नमस्ते जय गोर्खा 32 सिटौं लाख पञ्चायत समष्टिका सम्पूर्ण मतदाताहरूलाई सेवान्ने सेवारो फ्याफुल्ला छ्याजालो मेजोर सेवानु थाम्री अनि सबै सबैलाई जय गोर्खा आज यो चुनाव प्रचारको अन्तिम दिन प्रचार भन्दा पनि म मानिसहरूसित उहाँहरूसित एकदमै उहाँहरूको घर घर गएर उहाँहरूसित बातचित गरेर फर्किँदैछु लोअर सिटोङ वानबाट अनि भोलि चुनाव हुन्छ भोलि 26 जुन 2022 भोलि चुनावको दिन हो र भोलि चुनावको दिनमा तपाईँहरू सबैले सचेत मतदान गर्नुहोला कसैको बहकाउमा आएर होइन कसैले यो दिन्छु त्यो दिन्छु भनेर होइन भोलिन्टियर टिचरको लोभमा होइन कुनै काम कुरोको लोभमा होइन कन्ट्र्याक्टको लोभमा होइन केहीको लोभमा होइन तर तपाईँहरूले आफ्नो मतदान आफ्नो संवैधानिक अधिकारलाई तपाईँले सही प्रकारले प्रयोग गर्नुहोस् भनेर म विनम्र निवेदन गर्न चाहन्छु अनि अहिले जहाँ जहाँ पनि पुग्दैछु यो बितेको 10 वर्षमा उहाँहरूले केही काम त गरेको छैन तर चुनावको मुखमा किनभने जिटिएको मोडल कोड अफ कन्डक्ट केही पनि छैन चुनावको मुखमा हरेक गाउँमा डोजर लगाउने काम भइरहेको छ लाटपञ्चरमा पनि यस्तो माझा बर्खामा बहत्तर धुरामा भोट पट्याउनुलाई डोजर लगाइरहेको छ डोजर लगाएर त्यहाँ पहिरो गइरहेको छ प्लास्टिक लगाइरहेको छ यहाँ पनि यहाँ नजिकै पनि कहाँनिर डोजर लगाइरहेको छ कति ठाउँ सिटोङ टूको गुम्बा गाउँमा पनि डोजर लगाइरहेको छ यस्तो चुनावको एक दिन दुई दिन अगाडि यस्तो माझा झरीमा चाहिँ डोजर लगाएर चाहिँ चुनाव भोटर्सलाई भुल्याउने भोटर्सलाई लोभ्याउने भोटर्सलाई भोटर्सको भोट लुट्ने काम भइरहेको छ यसमा चाहिँ प्रत्येक गाउँको कुना सुदूर गाउँको भोटर्सहरू पनि सचेत भइदिनु होला किनभने अहिले कुनै गाउँ पनि यस्तो छैन जहाँ नपढेको नानीहरू होस् जहाँ सोसियल मिडियासित नजोडिएको नानीहरू होस् जहाँ सचेत भोट भन्ने के हो मतदान भन्ने के हो त्यो नजान्ने नानीहरू कहीँ पनि छैन हरेक गाउँमा नै सचेत नानीहरू छ यो भोटको महत्त्व बुझ्ने नानीहरू छ र गाउँ गाउँको नानीहरूले चाहिँ आफ्नो आफ्नो गाउँवासीलाई आफ्नो बाउ बाजेलाई तपाईँहरूले सचेत गराउनुहोस् सतर्क गराउनुहोस् अनि म के बिन्ती गर्न चाहन्छु भने यो माझा बर्खा हो अब असारको 15 लाग्नु आँटेको छ असारको 15 त्यहाँदेखि साउन भदौ आधासम्म पानी पर्छ र यो माझा बर्खामा चाहिँ तपाईँहरूले भोटको लागि चाहिँ डोजर गाउँमा नचलाउनुहोस् डोजरले जतासुकै खन्छ जतासुकै खन्दाखेरि पहिरो जानु सक्छ भडबारी चल्नु सक्छ किनभने सही नेतृत्वहरू हो भने चाहिँ यस्तो काम गर्ने थिएन यसबारे तपाईँहरू सचेत हुनुहोस् अनि अर्को कुरो हरेक कुरोमा नै उनीहरूले हाम्रो नानीहरूलाई हाम्रो मान्छेहरूलाई ढाँट्ने छल्ने नै काम गरेको छ अहिले उनीहरूले गाउँ गाउँमा डोजर लगाउनु होइन अहिले उनीहरूले गाउँ गाउँको हाम्रो शिक्षित हाम्रो नानीहरूलाई हाम्रो छोराहरूलाई हाम्रो छोरीहरूलाई उनीहरूले टेटको इक्जाम के भयो त्यसको जवाब दिनुपर्छ तपाईँले टेटको इक्जामको इक्जाम हेरेर चाहिँ तपाईँले भोट दिनुहोस् अरू सडकहरू बनाइदिन्छु भनेर गाउँ गाउँ नापेको छ त्यो नापेको त्यो नरियल फुटाएको के भयो त्यो हेरेर तपाईँहरूले भोट दिनुहोस् भोटको मुखमा प्रत्येक समाजमा गाउँ गाउँमा 1,76,000 सामान चौकी टेबल एउटा समाजलाई चाहिने सम्पूर्ण सामानहरू दिँदै तपाईँहरूको भोट उहाँहरूले लुट्नु चाहँदैछ त्यो तपाईँहरूको अधिकार हो किनभने यही ठाउँको चाहिँ करोड़को कामबाट चाहिँ उहाँहरूले कमिसन खाएर चाहिँ त्यो सामान दिएको हो त्यो सामान दियो भन्दैमा तपाईँले भोट दिनुपर्छ भन्ने छैन सामान राख्नुहोस् तपाईँले भोट सही जग्गामा दिनुहोस् मलाई दिनुहोस् भन्ने पनि म भन्दिनँ तर तपाईँले आफ्नो भोट सही जग्गामा दिनुहोस् यस्तो प्रकारको राजनीति यस्तो प्रकारको नेतृत्व र यस्तो प्रकारले हाम्रो ठाउँ हाम्रो गाउँ हाम्रो बस्ती कुना कुनाको मानिसहरूलाई चाहिँ उनीहरूले सजिलै लट्याउनु सक्छु भन्ने जुन प्रकारले उनीहरूले सोचेको छ त्यसलाई चाहिँ तपाईँहरूले आफ्नो मतको प्रयोग गरेर चाहिँ तपाईँहरूले त्यसलाई विफल पारिदिनुहोस् भनेर चाहिँ म निवेदन गर्न चाहन्छु आउने समय आउने दिनहरू हाम्रो युवा पिँढीको हो र युवा पिँढी नै यसबारे सचेत हुनुपर्छ अनि म यहाँबाट हाम्रो देशको सेवा गरेर फर्किनु भएको हाम्रो भूतपूर्व सैनिकको सैनिक दाजुभाइहरूलाई पनि म विन्ती गर्छु तपाईँहरूले सही ठाउँमा आफ्नो मतदान पनि
दिनु होला त्यसको साथसाथमा आफ्नो गाउँलाई पनि तपाईले जागरूक बनाउनु होला आफ्नो गाउँ गाउँको गाउँवासीलाई पनि तपाईले जागरूक बनाउनु होला त्यसरी विभिन्न संघ संस्थासित जोडिनु भएको विभिन्न समाजसित जोडिनु भएको विभिन्न क्लबसित जोडिनु भएको सबै सबै महानुभावहरू र सम्पूर्ण युवा वर्गलाई पनि म विन्ती गर्छु तपाईले आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो गाउँवासीलाई तपाईले मतदान बारे सचेत गराउनुहोस् मतदान भनेको यो हो तपाईको मतदान एक एक मतदानले चाहिँ कसलाई सत्तामा पुर्याउनु र कसलाई सत्ताबाट झार्नु को सही छ उलाई सत्तामा पुर्याउनु कसले सत्तामा बसेर सही काम गरेन उनीहरूलाई सत्ताबाट झार्नु भन्ने कुरा चाहिँ तपाईहरुको एक एक मतदानमा त्यो शक्ति छ र सचेत हाम्रो क्लब समाज विभिन्न संघ संस्थाको हाम्रो शिक्षित भाइहरूले त्यस बारे पनि आफ्नो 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 गाउँको मतदाताहरूलाई तपाईहरुले सचेत गराउनुहोस् भनेर म यहाँबाट विन्ती गर्न चाहन्छु अनि स्वयंसेवी संगठनका एसएसजीका दिदीबहिनीहरूलाई पनि यसबारे सचेत हुनुहोस् तपाईहरूले पनि आफ्नो आफ्नो सदस्यहरूलाई सचेत मतदान बारे जागरूक गराउनुहोस् भनेर म विन्ती गर्न चाहन्छु त्यसरी नै अन्य विभिन्न संघ संस्थाहरू छन् त विभिन्न प्रकारले विभिन्न धार्मिक संघ संस्थाहरू छौं हामी विभिन्न प्रकारको समाजसेवी संस्थाहरूमा कार्यरत छन् संस्थाहरूको सदस्यहरू तपाईहरु हुनुहुन्छ तपाईहरुले पनि आफ्नो आफ्नो सदस्यहरुलाई यस बारे जागरूक गराउनुहोस् र आउने दिनमा हाम्रो क्षेत्र धर्ममा विभाजन नहोस् पार्टीमा विभाजन नहोस् म भोट उठ्नुलाई म भोट उठ्नुको कारण चाहिँ म भोट जितुँ भनेर चाहिँ म उठेको हैन म चाहिँ यस क्षेत्रलाई अगाडि बढाएर लैजाऊ यस क्षेत्रको विकासमा सहभागी हुँ भनेर म भोटमा उठेको र आउने दिनमा भोट त हार्छ जित्छ हार र जित त हुन्छै हुन्छ तर पनि अगाडि बढ्नु पर्छ यो सिटोङ लाटपञ्चलाई अगाडि बढाएर लानु पर्छ किनभने हाम्रो भेगको अघिल्ला पुस्ताका नानीहरूले कस्तो राम्रो राम्रो काम गरेको छ कसरी उनीहरूले आफ्नो आफ्नो क्षेत्रमा इमानदार काम गरेर हाम्रो क्षेत्रलाई एकदमै हाम्रो क्षेत्रलाई एउटा सम्मान दिलाउने काम गरेको छ त्यो एउटै म त म दृष्टान्त दिन्छु खोलाचन फाब्रिक एउटा प्राइमेरी स्कूल जहाँ चाहिँ प्राइमेरी स्कूल भनेको सरकारी स्कूल भनेर सबैले लत्याउँछ तर हाम्रो लाटपञ्चरको छोरा कैलाश सुब्बाले त्यहाँ त्यो प्राथमिक पाठशालाको टीचर भएर गएपछि अहिले त्यो प्राथमिक पाठशालालाई इंग्लिश स्कूल भन्दा प्राइवेट इंग्लिश स्कूल भन्दा राम्रो बनाएर राज्यमा नै एक नम्बर स्कूल बनाएर लगेको छ त्यसरी नै हाम्रो भेगको हाम्रै प्राइमेरी स्कूल हाम्रै हाई स्कूलहरू पढेर गएर अगाडि बढेर प्रोफेसरहरू भएको छ पुलिस अफिसरहरू भएको छ विभिन्न डिपार्टमेन्टहरुमा ठूलो अफिसरहरू भएको छ खेलकुदमा पनि त्यतिकै नाम कमाएको छ हाम्रो लङ्कु पटिको पनि एकजना प्रोफेसर भाइ मैले भेटेको थिए ज्ञान छिरिङ लेप्चा यसरी सबैले नै गरेको छ यो ठाउँमा अन्य सिटोङ 2 तिरको पनि त्यस्तै राम्रो राम्रो हाम्रो नानीहरू अगाडि बढेको छ हाम्रो युवाहरू अगाडि बढेको छ यो कुरालाई चाहिँ राजनीतिमा पनि हामीले अगाडि बढाएर लानुपर्छ र राजनीतिमा पनि मेरो यो चुनावमा म खडा हुनुको अर्को एउटा कारण चाहिँ म यो 5 वर्ष आगामी 5 वर्ष भित्र म नेतृत्व गर्नु भन्ने मेरो इच्छा हैन तर यो आगामी 5 वर्ष भित्र मात्रै यो सिटोङ लाटपञ्चर क्षेत्रलाई प्रतिनिधित्व गर्ने चाहिँ म यो यही सिटोङ लाटपञ्चर क्षेत्रको यही माटोको युवा महिला नेतृत्वहरूलाई तयारी गर्न चाहन्छु र जति पनि मनबाट तपाईहरु राजनीतिमा सहभागी भएर आफ्नो क्षेत्रलाई अगाडि बढाउन चाहनुहुन्छ आफ्नो गाउँलाई अगाडि बढाउन चाहनुहुन्छ भने यो चुनावको पछि फेरि तपाईहरुसित भेटघाट गरेर हामी अगाडि बढ्ने छौं र यो चुनाव अब केही घण्टा मात्र बाँकी छ र तपाईहरुले भोलि सबै जना छिटो भन्दा छिटो गएर तपाईहरुले चुनाव लगाउनुहोस् अनि मतदान गर्नुहोस् ढिलो नगरी बस्नुहोस् तपाईहरुले बयान जति छिटो हुन्छ त्यति छिटो गएर आफ्नो मतको प्रयोग गर्नुहोस् भन्ने म निवेदन गर्दै सबै सबैलाई फेरि पनि नमस्कार भन्छु फेरि पनि जय गोर्खा भन्छु जय भारत जय मेरो देश जय मेरो माटो धन्यवाद